स्वास्थ्य तथा जनसंख्या मंत्री मोहन बहादुर बस्नेतले आईटी क्षेत्र में उल्लेख्य सुधार नगरिकन देश को विकास निर्माण र उन्नति हुन नसक्ने बताउनु भएको छ। आइतबार ललितपुर में आयोजित मेरो पोषण साथी मोबाइल एप को उद्घाटन समारोहलाई संबोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसारभर आईटी क्षेत्र में विकास गरेका देशहरू धेरै अघि बढिरहेको उल्लेख गर्नुभएको छ। उहाँले एउटा सामान्य भन्दा सामान्य सूचना देखि लिएर महत्वपूर्ण सूचनाहरू एकैपटक सबैतिर छर्नुपर्छ, प्रविधि को विकास हुन जरुरी रहेको बताउनु भएको छ। उहाँले दुर्गममा रहेका स्वास्थ्यकर्मीहरूले पनि आईटी को माध्यमबाट धेरै कुरा सिक्न र सल्लाह लिन सक्ने उल्लेख गर्नु भएको हो। मन्त्री बस्नेतले आधारभूत स्वास्थ्य, निशुल्क उपचार र दुर्गम बस्तीमा स्वास्थ्यको पहुँच पुर्याउने कुरालाई सरकारले विशेष प्राथमिकतामा राखेर अघि बढिरहेको उल्लेख गर्नु भएको हो। उहाँले आफू मन्त्री बनेको तीन महिनामा स्वास्थ्य क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको दावी गर्नु भएको छ। सुधार नगरीकन हाम्रो विकास, हाम्रो निर्माण, हाम्रो प्रगति उन्नति सम्भव छैन। संसारभरि जजले यो क्षेत्रमा विकास गरेका छन् ती देशहरू अगाडि बढेका छन् र हामीले पनि एउटा सामान्य भन्दा सामान्य सूचना देखि लिएर महत्त्वपूर्ण सूचनाहरू एकैचोटि हामीले सबैतिर छर्न पर्यो भने यो सिस्टमले काम लाग्ने हो। र अहिले एकछिनलाई मानिलिनुहोस्, हामीले स्वास्थ्यकर्मीहरू दुर्गम ठाउँमा पठाउन सकेनौँ, एकछिनलाई मानिलिउँ, र त्यहाँ एउटा सामान्य डाक्टरले एमबीबीएस डाक्टरले कसैको अपरेसन गर्न बाध्य भयो। मन्त्री बस्नेतले सबै मिलेर स्वास्थ्य क्षेत्रमा काम गर्ने हो भने पाँच वर्षभित्रमा देशमा स्वास्थ्य क्षेत्रमा कायापलट गर्न सकिने दावी गर्नुभएको छ।